शेयर भएको छ बा सर यही माइक्रो बा प्रोसेसर सर सेयर भएको छ नि 885 वाला ल त्यसो ठ्याक्कै 885 को इन्टरनल आर्किटेक्चरको बारेमा हामीले लगभग केही कुराहरू हल्का डिस्कस गरेका थियौँ होइन 885 माइक्रो प्रोसेसर 8 बिट माइक्रो प्रोसेसर होइन एन्ड विच हेज 16 बिट एड्रेस लाइन भनेको थिएँ मैले होइन सो द्याट 16 बिट एड्रेस लाइन भएको भएर चाहिँ यसमा चाहिँ 2 को पावर 16 मेमोरी हुन्छ होइन यहाँ लेखिएको छ 2 को पावर 16 सो द्याट जतिवटा एड्रेस लाइन भयो त्यति चाहिँ मेमोरी चाहिँ यसले यो स्टोर गर्न सक्छ त्यो भएर 2 को पावर 16 भनेको 64 KB मेमोरीसम्म यसले स्टोर गर्न सक्छ यसमा चाहिँ कताको अरू यहाँ रहन्छ यसमा चाहिँ 40वटा पिन हुन्छ 40 पिन हुन्छ यहाँ सबै यत्रो धेरै कुराहरू लेखाएको छ तर यो सबै लेख्नु पर्दैन होइन अनि 74वटा इन्स्ट्रक्सनहरू हुन्छ 5वटा एड्रेसिङ मोडहरू हुन्छ इमिडिएट रेजिस्टर्ड डाइरेक्ट अनि इन्डाइरेक्ट इम्प्लाइडहरू हुन्छ अनि यसमा चाहिँ 8 बिटको बाइनरी एडिसन गर्न मिल्छ विथ क्यारी र विदाउट क्यारी 16 बिट बाइनरी एडिसन गर्न मिल्छ 2टा डिजिटको बिसिडी एडिसन गर्न मिल्छ होइन लजिक एएलयुले चाहिँ यो गर्न मिल्छ भन्छ अनि हामीले चाहिँ डिफ्रेन्ट टाइप्सको यो इन्टरप्ट सिग्नलहरू देखाइरहेको हुन्छ त्यो फिगरमा हामीले हेऱ्यो भने यहाँनिर माथि होइन यहाँ यहाँ छ आइएनटिआर भन्ने आइएनटिए होइन इन्टरप्ट रिक्वेस्ट इन्टरप्ट एक्नोलेज होइन आरएसटी भन्ने छ आरएसटी 5.5 6.5 7.5 ट्र्याप भन्ने छ यिनीहरू खालि इन्टरप्ट पनि हार्डवेयर इन्टरप्टहरू पनि अभाइलेबल हुन्छ भन्ने छ 5 टाइपको होइन अनि त्यसपछि हाम्रो कन्ट्रोल सिग्नलहरू यहाँ गएर तल सर्किटमा छ होइन यो के अरे यहाँ डिफ्रेन्ट टाइपको जस्तो आरडी बार छ डब्लुआर बार छ त्यसलाई भन्छ कन्ट्रोल होइन रिड र राइट अनि स्ट्याटस भन्ने छ S0 S1 अनि यो आइओएम भनेको चाहिँ इनपुट आउटपुट र कि इनपुट आउटपुट पोर्टबाट हो कि मेमोरीबाट हो यो कुरा भयो अनि यो भनेको रिसेट इन रिसेट आउट यो भनेको होल्ड र होल्ड डिएमए भन्ने छ त्यो अहिले गरौँ ल अनि अरू यसमा भन्नुपर्ने खासै कुरा छैन ल ठिक छ यो 8085 को स्टार्टिङमा चाहिँ तिमीले त्यही कुरा लेख्नु पऱ्यो 8 बिट माइक्रो प्रोसेसर हो 16 बिटको एड्रेस लाइन हुन्छ अरू 2 को पावर 16 के अरे केबिएम मेमोरी चाहिँ स्टोर गर्न सक्छ अनि एएसमा चाहिँ डिफ्रेन्ट काइन्ड्सको के अरे इन्टरप्टहरू हुनसक्छ होइन सिग्नलहरू यस्तो यस्तो हुनसक्छ है अनि त्यसपछि 40वटा पिन हुन्छ तिनीहरू कुराहरू गर्नु पर्यो यो यहाँ चाहिँ मैले 14वटा पोइन्टहरू राखेको छु यो 14वटा पोइन्ट चाहिँ नेसेसरी छैन हामीले एक्सप्लेन गर्ने भनेको त पछाडिको आर्किटेक्चर चाहिँ एकदम मजाले एक्सप्लेन गर्नुहोस् है ल अब हिजो ठ्याक्कै अझै 18वटा छ यहाँ पनि छ है अझै ल हिजो चाहिँ मैले ठ्याक्क लाएर के भनेको थिएँ भने मैले एक्सप्लेन गर्दा गर्दा ठ्याक्कै मैले चाहिँ यो टाइमिङ एन्ड कन्ट्रोल सिग्नलसम्म ठ्याक्कै पुगेको थिएँ होइन म चाहिँ यहाँ सरी पिसीबाट स्टार्ट भएर चाहिँ म ठ्याक्कै मेरो चाहिँ टाइमिङ एन्ड कन्ट्रोलसम्म चाहिँ म पुगेँ यहाँसम्म कसैलाई के प्रब्लम छ हाम्रो यो स्ट्रक्चर आर्किटेक्चर चाहिँ कहाँबाट स्टार्ट भयो हुन्छ होइन मैले के भनेको थिएँ भने स्टार्टिङ इज अलवेज फ्रम पिसी भन्छ प्रोग्राम काउन्टरबाट स्टार्टिङ हुन्छ भनेको मतलब प्रोग्राम काउन्टरले स्टार्टिङ एड्रेस होल्ड गर्छ सुरुमा होइन त्यो स्टार्टिङ एड्रेसबाट चाहिँ अब हाम्रो फ्लो सुरु हुन्छ ठिक छ त्यो प्रोग्राम काउन्टरले अब स्टार्ट जान्छ अनि त्यो प्रोग्राम काउन्टरमा भएको त्यो एड्रेस चाहिँ गएर होइन त्यो एड्रेस चाहिँ गएर कहाँ जान्छ मेमोरीमा जान्छ मेमोरी युनिट चाहिँ मैले हिजो भनेको थिएँ एरो कता यहाँ एकैछिन हाइलाइटर देखाउँ ल ठ्याक्क लगाएर यहाँ चाहिँ यसको यो ठ्याक्कै योभन्दा तल चाहिँ मेमोरी युनिट कनेक्ट हुन्छ अनि यहाँ चाहिँ किन यो दुईटा देखाएको छ भने एउटा चाहिँ एड्रेस छ अर्को चाहिँ डाटा र एड्रेस बफर छ यो एक्चुअली बसै हो कि यो पनि बसै हो है ठिक छ बस भनेको त काम थाहा छ नि तिमीलाई टु क्यारी अर टु के अरे क्यारी सम डाटा अर टु क्यारी त्यो एड्रेसको लोकेसन पोइन्ट आउट गर्नलाई हामीलाई चाहिन्छ है अब पिसीबाट कुनै पनि डाटा स्टार्टिङ एड्रेस यसले दिन्छ भने चाहिँ अब त्यो स्टार्टिङ एड्रेस गएर कहाँ सर्च हुन्छ मेमोरीमा सो द्याट त्यो पिसीमा भएको एड्रेस चाहिँ गएर एड्रेस बसबाट जान्छ एड्रेस बस यहाँ छँदैछ एड्रेस बसलाई पनि टुक्राएको छ एड्रेस बस 16 बिट हुने भएर चाहिँ 0देखि 7 बिट चाहिँ यताबाट जान्छ अनि 8देखि सरी 8देखि 15 को चाहिँ यताबाट जान्छ होइन सो द्याट 16 बिट चाहिँ यसरी ट्रान्सफर हुन्छ हो मेमोरीमा होइन अनि यो मेमोरीबाट चाहिँ डाटा आउँछ अनि मेमोरीबाट चाहिँ डाटा आउँछ डाटा आउने भएको भएर चाहिँ यो यता हेर्दा यो चाहिँ एड्रेस बस चाहिँ के यसबाट डाटा आउँदैन त्यही भएर यो चाहिँ के छ सिङ्गल युनिट डिरेक्सनल मात्र छ त्यही भएर यहाँ इच एन्ड एभ्री एरोको आफ्नै यो छ क्या यो यत्तिकै यो एरोहरू बनाएको छ नि त्यो भएर तिमीलाई जाँचमा चाहिँ यहाँ बाई डिरेक्सनल बनाइदियो भने एकदम प्रब्लम हुन्छ नि त है यहाँबाट हेरेर यो प्रोग्राम काउन्टरबाट एड्रेस मात्र आउने हो यहाँबाट एड्रेस आएको छ त्यही भएर यहाँ चाहिँ दुईटै एड्रेस बस छ तर यहाँ चाहिँ डाटा बस पनि के अरे डाटाहरू पनि ट्रान्सफर हुने भएको भएर चाहिँ यहाँ फेरि डाटा बस अर एड्रेस दुइटै खालको छ अब यो गएर चाहिँ मेमोरीमा कनेक्ट हुन्छ मेमोरीबाट कनेक्ट हुन्छ मेमोरीबाट चाहिएको इन्स्ट्रक्सन आउँछ होइन त्यही भएर यहाँ बाई डिरेक्सनल छ इन्स्ट्रक्सन आउँछ
त्यो इन्स्ट्रक्सन यो बसको थ्रुबाट जान्छ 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 त्यसपछि यो इन्टरनलमा यहाँ इन्स्ट्रक्सन रजिस्टरमा आउँछ इन्स्ट्रक्सन रजिस्टरबाट आएपछि एड हो भने एडको इन्स्ट्रक्सन हुन्छ सबट्र्याक्ट हो भने सबट्र्याक्टको इन्स्ट्रक्सन हुन्छ त्यो आएपछि त्यसलाई माइक्रो प्रोसेसरले बुझ्दैन त्यही भएर त्यसलाई के गर्नु पर्यो चेन्ज गर्नु पर्यो डिकोड गर्नु पर्यो त्यसपछि यो चाहिँ डिकोडिङमा जान्छ अर मेसिन साइकल इन्कोडिङमा जान्छ अनि त्यसपछि यो डिकोड हुँदा हुँदै सँगसँगै के पनि हुन्छ भने यो प्रोग्राम काउन्टर पनि फेच हुँदा हुँदै अर डिकोड हुँदा हुँदै प्रोग्राम काउन्टर पनि के हुन्छ इन्क्रिमेन्ट अर डिक्रिमेन्ट इट्स डिपेन्ड अपन द के अरे इन्स्ट्रक्सनको फर्मेटमा डिपेन्ड हुने भयो अनि लास्टमा गएर यो चाहिँ कन्ट्रोल सिग्नलमा आउँछ हिजो हामीले यति चाहिँ ठ्याक्कै लिएर पढ्यो है यति साइकल चाहिँ हामीले पढाएको थियो अब कन्ट्रोल सिग्नलमा अर टाइमिङ एन्ड कन्ट्रोल सर्किटमा आइसकेपछि चाहिँ के हुन्छ भन्दा अब टाइमिङ एन्ड कन्ट्रोल सर्किटले कन्ट्रोल र टाइमिङ सिग्नलहरू जेनेरेट गर्छ ओके यहाँ चाहिँ देखाएर हुन्छ ल हेर तिम्रो योबाट सबैतिर सिग्नल जेनेरेट भएको छ है त यो एउटा सिग्नल जेनेरेट हो भने यो सिग्नल हेर त कहाँ कहाँ पुगेछ एउटा यो रेजिस्टर सेलेक्टमा नि पुगेको छ एउटा इन्स्ट्रक्सन रेजिस्टरमा नि पुगेको छ मल्टिप्लेक्सरमा नि पुगेको छ रेजिस्टर यहाँ सेलेक्टमा पुगेको छ यही सिग्नल फेरि यहाँ इन्टरप्टमा नि पुगेको छ यहाँ सिरियल आयो कन्ट्रोलमा नि पुगेको छ हैन अनि यही सिग्नल फेरि यो एएलयू तिर पुगेको छ फ्ल्यागतिर पुगेको छ अनि टेम्पोररी रेजिस्टरतिर पुगेको छ अनि एक्युमुलेटरतिर पुगेको छ भनेको मतलब ओभरअल यो टाइमिङ एन्ड कन्ट्रोल सिग्नल चाहिँ यो अब सबैतिर जान्छ कि यो यहाँ तिमीले देखेको सबैतिर सिग्नल जान्छ ठीक छ सपोज अब यो टाइमिङ एन्ड कन्ट्रोल चाहिँ के भन्न मिल्छ भने ब्रेन भन्न मिल्छ कि यसले चाहिँ सबै काम गराउने अरूलाई आफू चाहिँ केही पनि गर्दैन हैन आफू चाहिँ केही पनि गर्दैन तर अरूलाई काम चाहिँ अब अराउँछ हैन यस्तो यस्तो के अरे इन्स्ट्रक्सन चाहिँ आयो अब चाहिँ काम गर्नु पर्यो भनेर सबैलाई काम चाहिँ यसले अराउँछ ठीक छ जस्तो ब्रेन भनौँ न जस्तो ब्रेनले चाहिँ के गर्छ मैले अहिले तिमीहरूलाई मुखले बोलिरहेको छु भने ब्रेनले बोल्ने होइन नि त ब्रेनले त के भन्छ ल अब चाहिँ तेरो क्लास स्टार्ट भयो अब चाहिँ तैँले बोल्नुपर्छ है भनेर मलाई इन्स्ट्रक्सन दिन्छ अनि एउटा सिग्नल जेनेरेट गर्यो होला होइन अनि मैले बोलेँ सिमिलरली ठ्याक्कै अब टाइमिङ एन्ड कन्ट्रोलले एउटा चाहिँ सिग्नल जेनेरेट गर्छ जुन चाहिँ सबैतिर गएको छ अनि अब यिनीहरूले के बुझ्छ भने ल एक्युमुलेटरमा भएको भ्यालु चाहिँ कति हो त्यो चाहिँ जेनेरेट हुनु पर्यो टेम्पोररी रेजिस्टरमा कति भ्यालु छ त्यो जेनेरेट हुनु पर्यो होइन यो एएलयूले के गर्ने हो कुन चाहिँ कुरा जोड्ने हो त्यो यसको लागि सबैतिर त्यही भएर टाइमिङ एन्ड कन्ट्रोल सिग्नल चाहिँ इम्पोर्टेन्ट छ अब यसले चाहिँ सिग्नल जेनेरेट गरेपछि बल्ल हाम्रो प्रोसेस चाहिँ एक्चुअली फ्लो हुन्छ क्या है अब के हुन्छ चाहिँ अब हामीसँग अरू अब हामीले के पढ्यो भने हामीले यो BCDSL भन्ने कुरा पढ्यो त्यसपछि यो इन्स्ट्रक्सन रेजिस्टर पढ्यो अनि यो प्रोग्राम काउन्टर पढ्यो अनि इन्क्रिमेन्ट र डिक्रिमेन्ट पढ्यो अनि इन्स्ट्रक्सन डिकोडरहरू पढ्यो अनि यो टाइमिङ एन्ड कन्ट्रोल सर्किट मात्र पढेको छ यहाँको यो सिग्नलहरू चाहिँ हामीले अहिलेसम्म पढाएको छ त्यो हामीले के मात्र बुझ्यो भने टाइमिङ एन्ड कन्ट्रोल सिग्नल्स जेनेरेट द सिग्नल्स है सो द्याट अब चाहिँ हाम्रो प्रोसेस चाहिँ बल्ल स्टार्टिङ हुन्छ अब काम गर्न चाहिँ स्टार्टिङ हुन्छ ठिक छ यहाँसम्म कसैलाई केही प्रब्लम छ त ठिक छ छैन है ठिक छ सर त्यही भएर अब यो टाइमिङ एन्ड कन्ट्रोल सिग्नल जेनेरेट भएपछि चाहिँ तिनीहरूले आफ्नो काम गर्नुपर्छ कि यो सिग्नल पाइसकेपछि चाहिँ हुन्छ नि अब डिले फ्याक्टरलाई इग्नोर गर्ने भने चाहिँ यो सिग्नलहरू पाइसकेपछि ल अब चाहिँ तिनीहरूले काम सुरु गर्नुपर्छ है ल यो भयो आज चाहिँ यो भयो म गर्दिनँ भन्न पाउँदैन यसले चाहिँ सिग्नल जेनेरेट गरेपछि चाहिँ दे हेभ टु पर्फर्म आउन फङ्सन यो चाहिँ भयो है ल अब तिमीहरूलाई स्टार्टिङ विथ यो एएलयू भन्ने छ होइन एएलयूबाट स्टार्ट गरौँ होइन यहाँ चाहिँ तिमीहरूले अरू चाहिँ सबै यो यस्तो यो स्क्वायर के सरी रेक्ट्याङ्गल बक्स जस्तो देखेको छ एएलयू चाहिँ अलिकति हुन्छ नि यस्तो यो काटेको जस्तो देखाएको छ तिमीले होइन अलिकति फरक छ नि यो एएलयूको बनाउने तरिका होइन अब एएलयूमा के हुन्छ भनेदेखि हामीलाई थाहा छ नि एएलयू इज रेस्पोन्सिबल फर पर्फर्मिङ अर्थमेटिक एन्ड लजिकल अपरेसन ठिक छ हामीलाई कुनै पनि काम गर्नको लागि एटलिस्ट हामीलाई कतिवटा अपरेन्ट चाहिन्छ हामीलाई एएलयू पर्फर्म गर्नलाई एटलिस्ट हामीलाई कतिवटा अपरेन्ट चाहिन्छ एउटा भयो हुन्छ एउटा चाहिन्छ कि दुईटा भयो हुन्छ एउटा पनि इन्क्रिमेन्ट डिक्रिमेन्ट गर्न मिल्छ हैन ल त्यसो जोड्नलाई त दुईटा चाहियो बेसिक एटलिस्ट त्यही भएर दुईटा चाहिन्छ क्या एउटा मात्र भयो भने हुन त हुन्छ तर कुनै कुनै अपरेसन जस्तो नट मात्र हुन्छ होला हैन अरू त हुँदैन नि त इन्क्रिमेन्ट डिक्रिमेन्ट हुँदैन हैन त्यही भएर एटलिस्ट मलाई दुईटा अपरेसन चाहिन्छ हैन कुनै पनि मैले एडिसन गर्न होस् सबट्र्याक्सन गर्न होस् एन्ड अपरेसन गर्न होस् नट अपरेसन गर्न होस् एभ्रिथिङको लागि मलाई कतिवटा अपरेसन अपरेन्ट चाहिन्छ दुईटा चाहिन्छ हैन दुईटा अपरेन्ट मलाई नेसेसरी पर्यो ओके ल दुईटा अपरेन्ट भनेर त थाहा छ नि हैन सपोज मैले ए र बी जोड्दैछु भने ए र बी भनेको मेरो अपरेन्ट भयो OPERAND अपरेन्ट ओके ल अपरेन्ट भनेको नथिङ बट दुईटा जुनलाई हामीले फङ्सनको A + B भनेको अहिले यस्तो छ है यो चाहिँ ए एउटा अपरेन्ट बी अर्को अपरेन्ट ल है त
अब यो तिमीले ALU मा चाहिँ के गर्छ भने तिमीले जुन चाहिँ दुईटा अपरेन्ड दिन्छौ यहाँ चाहिँ समथिङ त्यो परफर्म हुन्छ अनि त्यसको रिजल्ट आउटपुटमा आउँछ ठीक छ भनेपछि यसलाई कतिवटा अपरेन्ड चाहिन्छ भने दुईटा अपरेन्ड चाहिन्छ त्यही भएर एउटा अपरेन्ड चाहिँ यहाँबाट आएको देखाएको छ है पिक्चरमा हेर्यो भने एउटा अपरेन्ड चाहिँ यहाँबाट आएको देखेको छ अर्को भनेको चाहिँ यहाँबाट आएको देखेको छ त्यही भएर यो यस्तो खाले फिगर बनेको कारण पनि दियो क्या ठ्याक्कै यसले के भन्छ भने दुईटा अपरेन्ड चाहिँ मतिर आउँछ अनि मसँग भएको डिफ्रेन्ट काइन्ड्स अफको चाहे त्यो प्लस होला त्यो माइनस होला एन्ड होला अर होला हैन अनि कम्प्लिमेन्ट होला जेसुकै लजिकल र अर्थमेटिक अपरेसन्स होस् आई क्यान पर्फर्म त्यही भएर मलाई दुईटा अपरेन्ड चाहिँ देऊ मैले चाहिँ मसँग भएको अपरेसनहरू पर्फर्म गरेर चाहिँ रिजल्ट चाहिँ दिन्छु यस्तो भन्छ अनि हेर अब यहाँ एरो पनि हेर है ठ्याक्कै एरो पनि अपरेन्ड त यहाँ आउनुपर्ने हो ठिक छ तर यहाँबाट चाहिँ आउटपुट के गर्नु पर्यो जानुपर्ने हो नि त त्यही भएर यहाँ तिमीले कसैले बाइ डिरेक्सनल यस्तो बनाइदियो भने प्रब्लम हुन्छ हैन अपरेन्ड ALU बाट त आउटपुट निस्किने हो नि त सपोज तिमीहरूलाई चाहिँ ल के अरे ल मैले ल 2 र 2 जोडेर 4 निकाले ठीक छ अब यो यस्तो तिमीले यस्तो डिरेक्सनल बनायो भने के हुन्छ 4 मेरो त आउटपुट 4 आयो ल मैले कति र कति जोडे भनेर त्यस्तो त हुँदैन नि त हैन त्यही भएर यो चाहिँ सिंगल डिरेक्सनल युनि डिरेक्सनल मात्र हुन्छ यसबाट आउटपुट चाहिँ यो बसतिर मात्र जान्छ यताबाट चाहिँ आउटपुट आउँदैन सो दैट देयर इज नो बाइ डिरेक्सनल यो कुरा भयो है ठीक छ त्यही भएर यो एभ्री एरोको पनि आफ्नै मिनिङ छ क्या है ल यहाँ चाहिँ अहिले इरेजर ल यो भयो भनेपछि ALU किन यस्तो भएको पनि बुझ्यो बिकज इट निड्स 2 अपरेन्डमा है अब त्यो अपरेन्ड चाहिँ कहाँबाट आउँछ त्यो चाहिँ अब हामीले इम्पोर्टेन्ट कुरा हो क्या त्यो अपरेन्ड चाहिँ ALU सर्किटले चाहिँ कहाँबाट पाउँछ त्यो कुरा चाहिँ अब हामीलाई चाहियो ठीक छ अब त्यो कहाँबाट पाउँछ भन्दाखेरि तिमीले यही फिगरमा देखाएर एउटा चाहिँ यो एकुमुलेटर भन्न के अरे बाट पाउँदो रहेछ अर्को चाहिँ टेम्पोररी रेजिस्टरबाट पाएको देखिरहेको छ ठीक छ सिम्पल चाहिँ एउटा चाहिँ एकुमुलेटरबाट पाएको छ एउटा चाहिँ कहाँबाट पाएको छ टेम्पोररी रेजिस्टरबाट पाएको छ ठीक छ अब फेरि हेर त ल यसलाई चाहिँ किन एकुमुलेटर भनेको भन्दाखेरि नि अब यसलाई हेर त एकुमुलेटर कति बिटको देखाइरहेछ 8 बिटको देखाइरहेछ ओके सपोज मैले चाहिँ एउटा कुनै नम्बर जोड्नु पर्यो रे ओके मैले एड गर्नु पर्यो रे बी एड बी गर्नु पर्यो हैन एड सी गर्नु पर्यो है अब हामीले COD मा त हामीले यसरी पढाएको नि त हामीले त COD मा यस्तो गरेको थियो ADD एड अनि के रे A, B भनौँ न ल यसले चाहिँ के गर्छ भने यसले चाहिँ के गर्छ A र B लाई जोड्छ अनि लयर त्यसको रिजल्ट कहाँ राख्छ A मा राख्छ भन्ने हामीले है A मा राख्छ भनेर यो चाहिँ डेस्टिनेसन सरी सोर्स भयो यो चाहिँ डेस्टिनेसन सो दैट दुईटाको सम गरेर चाहिँ मैले A मा राख्ने भयो यो चाहिँ भयो हैन अब तर यहाँ चाहिँ अलिकति स्लाइटली के चेन्ज छ भने वी डोन्ट रिक्वायर दिस डेस्टिनेसन यसले चाहिँ के गर्छ भने सधैँ एकुमुलेटरसँग काम गर्छ मैले तिमीलाई अस्ति ल्याबमा पनि भनेको थिएँ हैन एकुमुलेटरसँग डिल गर्छ भनेको मतलब एउटा अपरेन्ड चाहिँ सधैँ के नै हुन्छ फिक्स हुन्छ एकुमुलेटरमा जति भयो त्यही भ्यालु फिक्स हुन्छ एकुमुलेटरसँग हैन यसको नाम एकुमुलेटर किन भएको भने एभ्री कुरालाई त्यसले एकुमुलेट गर्दै आफूसँग राख्ने भएको भएर यसको नाम एकुमुलेटर भएको के खास गरी चाहिँ हैन ए फर एकुमुलेटर हैन यसको नाम चाहिँ किन एकुमुलेटर भएको भने तिमीले एड बी गर एड सी गर हैन अनि सबट्र्याक्ट अरु कुनै रजिस्टर युज गरेर सबट्र्याक्ट डी गर सबैलाई त्यसले काम गर्छ नि यो ए भन्नेमा चाहिँ के हुन्छ भने तिमीले एड बी गर यसले के गरिदिन्छ ए र बी जोड्छ कहाँ राख्छ ए मै राख्छ त्यसपछि एड सी गर अनि त्यो ए र बी जोडिसकेको रिजल्टमा फेरि के जोडिन्छ सी जोडिन्छ अनि फेरि कहाँ नै राख्छ एकुमुलेटरमै राख्छ अनि फेरि सब डी गर अनि माथि जोडेको ए बी र सी जोडेको भ्यालुबाट फेरि डी चाहिँ घटाउँछ अनि फेरि कहाँ नै राख्छ एकुमुलेटरमै राख्छ सो दैट एभ्री इन्स्ट्रक्सनहरु हामीले जे पनि अर्थमेटिक र लजिक अपरेसनहरु जे पनि इन्स्ट्रक्सनहरु हामीले के रे एक्जिक्युट गर्छ नि त्यो सबैलाई त्यसले के गर्छ आफूसँग एकुमुलेट गर्दै राख्न सो दैट इट इज कल्ड द एकुमुलेटर यसको नाम चाहिँ एकुमुलेटर भएको कारण यो चाहिँ पनि है ल भनेको मतलब एउटा अपरेन्ड त फिक्स भयो एउटा अपरेन्ड त ए आउँदो रहेछ त्यही भएर हामीलाई चाहिँ यो के रे एड ए कमा बी लेखिरहनु पर्दैन के यो 8085 को केसमा हैन 8086 मा चाहिँ अलिकति फरक हुन्छ त्यसमा लेख्नु पर्ला हैन यसमा चाहिँ के गर्नु पर्यो भने हामीलाई एउटा अपरेन्ड चाहिएन बिकज one operator is already fixed that is accumulator यो भयो त्यही भएर एउटा भ्यालु चाहिँ हामीलाई सधैँ कहाँबाट आउने भयो एकुमुलेटरबाट आउने भयो अब अर्को भ्यालु चाहिँ के छ टेम्पोररी यो टीएमपी भनेको टेम्पोररी रेजिस्टरबाट आइरहेको छ अब त्यो अर्को भ्यालु भनेको टेम्पोररी रेजिस्टरबाट आएको छ है
अब त्यो भ्यालु कसरी आउँछ भनेको मतलब टेम्पोररी अब तिमीले एकुमुलेटर पनि बुझिहाल्यो एएलयु पनि बुझिहाल्यो होइन अनि यो इन्स्ट्रक्सन रेजिस्टर इन्स्ट्रक्सन डिकोडरहरू बुझिहाल्यो अनि बिसिडिइएचएलहरू बुझिहाल्यो यो पिसी बुझ्यो अब बाँकी रह्यो भनेको टेम्पोररी रेजिस्टर बुझाउनलाई यो डब्लु र जेड बुझाउनुको लागि अनि यो स्ट्याक पोइन्टर बुझाउनुको लागि यति बाँकी छ अनि यो पछिको सिग्नलहरू त म पछि नै बनाउँ है त अब ठ्याक्कै लगाएर हेरेँ अब यो मसँग एउटा अपरेन्ट चाहिँ मलाई यो एकुमुलेटरबाट आउँछ भनेर मैले पाइसकेँ अब अर्को चाहिँ मैले कहाँबाट आउँछ टेम्पोररी रेजिस्टर अब टेम्पोररी रेजिस्टरमा चाहिँ कहाँबाट आउँछ त भ्यालु त्यो कुरा बुझ्नु पर्यो होइन अघि मैले के भन्यो भने यो टाइमिङ एन्ड कन्ट्रोल सर्किटले के गर्छ सिग्नल जेनेरेट गर्छ ओके यसले सिग्नल पठायो सबैलाई ल अब के अरे मसँग चाहिँ इन्स्ट्रक्सनको डिकोड पनि भइसक्यो नाउ वी हेभ टु पर्फर्म सम टास्क अब हामीले जे इन्स्ट्रक्सनले भन्यो त्यो अनुसारको टास्क पर्फर्म गर्नुपर्ने बेला भयो भनेर एउटा सिग्नल जेनेरेट गर्छ त्यो सिग्नल सबैतिर पुगेको छ सो द्याट यो सबैतिर सिग्नल पुग्दा चाहिँ एकुमुलेटरमा भएको भ्यालु चाहिँ ल यहाँ पठाइदिन्छ यसले आफूसँग भएको भ्यालु चाहिँ यहाँ पठाइदिन्छ अनि यसले के गर्छ भने टेम्पोररी रेजिस्टरमा भएको भ्यालु यहाँ पठाइन्छ तर टेम्पोररी रेजिस्टरमा चाहिँ भ्यालु कहाँबाट आउँछ त्यो अझै हामीलाई थाहा छैन होइन ल ठिकै छ अहिले यसलाई यतिकै होल्ड गरौँ अनि यो दुईटाको टास्क पर्फर्म भएर यसले के गर्छ एएलयुले आफ्नो काम गर्छ अनि त्यो रिजल्टलाई लगेर यहाँ पठाइदिन्छ यो बसमा पठाइन्छ होइन ओके ल अब यो टेम्पोररी रेजिस्टरमा चाहिँ भ्यालु कहाँबाट आउँछ त्यो डिसाइड गरौँ है त ल अब मैले के भने यो सिग्नल जेनेरेट गरेपछि हामीले हेरेर त यहाँ रजिस्टर सेलेक्ट भन्ने काम छ ठिक छ यहाँ रजिस्टर सेलेक्ट भन्ने यत्रो लेखिरहेको छ रजिस्टर सेलेक्ट काम भनेको मतलब तिम्रो यही एउटा बिसिडिएचएल सेलेक्ट गरेर यसमा भएको भ्यालु चाहिँ यो टेम्पोररी रेजिस्टरमा पठाउने हो क्या ठिक छ यो टेम्पोररी रेजिस्टरमा भ्यालु चाहिँ कहाँबाट आउँछ भने यो बिसिडिएचएल भनेको हाम्रो जेनरल पर्पज रेजिस्टर हो हामीले यहाँ समथिङ भ्यालु दिन्छौँ होइन त्यो भ्यालु दिन्छौँ त्यो भ्यालु चाहिँ हामीले जति दियो त्यो नै गएर चाहिँ एक्चुअली यहाँ के अरे स्टोर हुने हो है त्यही भएर टेम्पोररी रेजिस्टरबाट हामीले भ्यालु लिन के अरे यो के भन्छ अरे हामीले यो बिसिडिएचएल चाहिँ हामीले भ्यालु लिन पनि सक्छौँ दिन पनि सक्छौँ होइन लिन पनि सक्छौँ दिन पनि सक्छौँ तर यहाँ गएर टेम्पोररी रेजिस्टरमा भ्यालु चाहिँ तिम्रो टेम्पोररी रेजिस्टरबाट तिमीले भ्यालु चाहिँ तान्ने होइन नि त होइन तिमीले त यो बी र सी डिइएचएलमा मात्र दिने हो भ्यालु दिने पनि हो अरू यो बिसिडिइएचएलमा चाहिँ भ्यालु ल्याउन पनि सक्छौँ सो द्याट इट इज चाहिँ बाइडिरेक्सनल यो चाहिँ बाइडिरेक्सनल भएको हो तर टेम्पोररी रेजिस्टरमा चाहिँ तिमीले एउटा फिक्स भ्यालु मात्र दिने हो क्या तिमीले आइदर बीको भ्यालु दिन्छौ होइन कि सीको भ्यालु दिन्छौ तर टेम्पोररी रेजिस्टरमा तिमीलाई कति छ भनेर तिमीलाई थाहा के अरे यो चाहिँदैन सो द्याट इट इज चाहिँ युनिट डिरेक्सन फेरि टेम्पोररी रेजिस्टर मात्र गएको छ है त्यही भएर अब तिमीसँग टेम्पोररी रेजिस्टरमा को भ्यालु पनि आयो तिमीलाई सपोज मसँग एकुमुलेटरमा 3 छ अरे अनि टेम्पोररी रेजिस्टरमा मैले बीबाट चाहिँ मैले 2 दिएँ भनेपछि अब यो 3 र 2 चाहिँ यहाँ जान्छ यो 2 हुन्छ यहाँ 3 जान्छ अनि यसले मलाई आउटपुट 5 दिन्छ ओके मैले यस्तो गरेँ भने एड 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 मैले यसलाई बी युज गरेर चाहिँ एड बी ल एड बी गरेँ भने मैले बीमा मैले जति दिन्छु पहिला बीमा चाहिँ मैले 3 दिएछु भने सरी 2 दिएछु भने एमा मसँग अलरेडी 3 छ अनि बीमा मैले 2 दिएँ भने 2 जोडेर 5 भयो सो द्याट यो 5 चाहिँ अब फेरि माथि यो बसमा जान्छ ओके ठिक छ यो के बुझ्नु गाह्रो छ यो बुझ्न छैन सर बुझिरहेको छु ल तिमीले जस्ट अब फ्लो बुझ्नु पर्यो कि पिसीबाट स्टार्ट भएर कन्ट्रोल सिग्नलसम्म त हिजोको थियो अब कन्ट्रोल सिग्नलले चाहिँ अब हामी काम गर्नुपर्छ भनेर सबलाई सिग्नल पठाउँछ सिग्नल पठाउँदा हामीसँग एकुमुलेटर टेम्पोररी रेजिस्टर अनि यो यताको रेजिस्टर सेलेक्टहरू एक्टिभ एक्टिभ हुन्छ भने मतलब एकुमुलेटरले आफूसँग जति छ भ्यालु त्यति चाहिँ एउटा अपरेन्डको रूपमा काम गर्छ होइन अनि टेम्पोररी रेजिस्टरमा चाहिँ अर्को भ्यालु दिन्छ त्यो टेम्पोररी रेजिस्टरमा भ्यालु कहाँबाट आउँछ हामीले यहाँ रेजिस्टर सेलेक्ट हामीले जुन चाहिँ रेजिस्टर सेलेक्ट गर्यो त्यो आउँछ अब यहाँ मल्टिप्लेक्सर छ मल्टिप्लेक्सरको काम भनेको कम्बाइन गर्ने हो होइन यो त थाहा छ मल्टिप्लेक्सर तिमीहरूले पढिसकेको छ मल्टिप्लेक्सरको काम भनेको कम्बाइन गर्ने मैले हिजो पनि भनेको थिएँ यो बी र बिसिडिइएचएल यो सबै टेम्पोररी रेजिस्टर हो होइन यो बी र सीलाई चाहिँ हामीले छुट्टा छुट्टै पनि युज गर्न मिल्छ होइन छुट्टा छुट्टै युज गऱ्यो भने चाहिँ 8 बिटको रूपमा काम गर्न मिल्छ कम्बाइन गऱ्यो भने चाहिँ बिसी पेयरको रूपमा चाहिँ 16 बिटको रूपमा काम गर्छ सपोज यहाँ भनिदिइहालेँ होइन मैले जस्तो मैले बी र सीलाई छुट्टै छुट्टै युज गरेँ होइन बी र सीलाई छुट्टै छुट्टै युज गरेँ भने मैले यसलाई चाहिँ ल 2 3 भनला होइन यसलाई चाहिँ ल यसलाई चाहिँ 4 5 भनौँ ल ओके यो चाहिँ 8 बिटको भयो यो हेक्साडेसिमल लेखिरहनु पर्ने हेक्साडेसिमल काम हुन्छ भन्ने छैन यो हेक्साडेसिमल भयो भनेपछि मतलब सीले पनि 8 बिटको नम्बर लियो बीले पनि 8 बिट लिनु तर इफ आई पेयर देम होइन यसलाई रजिस्टर पेयर भन्छ होइन यसलाई रजिस्टर पेयर भन्छ बिकज दुईटा रजिस्टर मैले पेयर गरिरहेको छु भने मैले यसलाई 2 3 4 5 2 3 4 5 भनेपछि मसँग चाहिँ अब 16 बिटको पनि मसँग डाटा भयो भन्छ क्या कहिले कहिले तिमीलाई 8 बिटकोले मात्र हुँदैन 16 बिटको पनि डाटाको प्रोग्राम गर्नु पर्ला त्यही भएर त्यस्तो बेला चाहिँ हामीले के गर्नुपर्छ बी र सी अरू रजिस्टर कुनै अरू रजिस्टर पेयरलाई चाहिँ कम्बाइन गर्नुपर्छ यसरी अब यो हुँदा चाहिँ के छ भने यो 2 3 लाई चाहिँ हायर बिट भन्छ यो 4 5 लाई चाहिँ लोअर बिट भन्छ
तिमीले डी र ई लाई पनि पेयर गर्न सक्छौ हैन, डी र ई लाई पनि पेयर गर्न सक्छौ, एच र एल लाई पनि पेयर गर्न सक्छौ, तर बी र डी लाई पेयर गर्न सकिन्न, सी र ई लाई पेयर गर्न सकिन्न, बिकज इट इज अलरेडी फिक्स्ड। यो हामीले चेन्ज गर्न सकिँदैन। हामीले चाहिँ जस्ट त्यसलाई युज चाहिँ गर्न सक्छौँ, बट हामीले यसलाई के अरे चेन्ज गर्न सक्दैन। सो द्याट वी क्यान युज इट एज अ सिङ्गल रेजिस्टर पनि युज गर्न सक्छौँ, अर पेयरिङमा पनि युज गर्नु पर्यो। पेयरिङमा युज गर्दा चाहिँ बी र सी, डी र ई, एच र एल मात्र पेयर गर्न पाइन्छ, बी र डी, सी र ई, अर डिएच इएल चाहिँ वी कान्ट पेयर है, त्यस्तो भयो। सो द्याट हामीले 8 बिटको पनि फाइदा उठाउनु पायो, 16 बिटको पनि फाइदा उठाउनु पायो। यदि कुनै पनि दुईटालाई कम्बाइन गरेछ भने अगाडिको हायर बिट चाहिँ बी भनेको हायर, सी भनेको लोवर, यसमा चाहिँ डी भनेको हायर, ई भनेको लोवर, अनि अर्कोमा एच भनेको हायर, लो एल भनेको लोवर हुन्छ। सो द्याट हायर भ्यालु चाहिँ 2 3 मा बस्छ, लोवर भ्यालु चाहिँ 4 5 मा बस्छ। यसरी चाहिँ 16 बिटको कम्बाइन हुन्छ। ओके, अब एउटा रेजिस्टर सेलेक्ट भएपछि त्यो चाहिँ गएर के अरे त्यो चाहिँ यो के अरे डाटा बसबाट गएर यहाँ जान्छ, त्यो आएर टेम्पोररी रेजिस्टरमा जान्छ। सो द्याट अब के पनि आयो, मसँग अलरेडी एउटा अपरेन्ट थियो, पाएँ मैले एक्युमुलेटरबाट, अर्को अपरेन्ट पनि मैले कहाँबाट पाएँ, टेम्पोररी रेजिस्टरबाट पाएँ। सो द्याट दुईटै अपरेन्ट पाएपछि अब कहाँ गयो, एएलईमा। एएलईले चाहिँ अब तिमीले कति दियो, 5 आयो। अब फेरि यो 5 चाहिँ कहाँ जान्छ एक्चुअली गएर, यहाँ हेर, यहाँ पनि बाई डिरेक्सन छ नि त, किनकि यो 5 गरेर एक्चुअली सेभ हुने कहाँ हो, फेरि एक्युमुलेटरमै सेभ हुने हो। सो द्याट यहाँ पनि फेरि बाई डिरेक्सनमा छ है, यो गएर एक्चुअली कहाँ सेभ हुने हो, यहाँ नै सेभ हुने हो नि त। त्यही भएर यहाँ गएर फेरि यो 5 त हामीले के गरेको थियो अस्ति हेरेको थियो भने, हामीले लास्टको एन्सर फेरि कहाँ नै सेभ हुन्छ, यही सेभ हुन्छ है, त्यही भएर यही छ। ओके, यहाँ फेरि बायोडेसन भएको कारण त्यो पनि भयो। त्यही भएर तिमीले यो फिगर बनाउँदा चाहिँ यो मान्छेले यो सबै त बनाउँछन्, तर एरो चाहिँ एकदम मिस्टेक गरेर आउँछ कि। मैले मोस्ट स्टुडेन्टको चाहिँ एरो चाहिँ एकदम नोटिस गरेर आउँछु, एकदम चाहिँ हेलचक्राइ गरेर आउँछ, बिकज एभ्रिथिङ एज इट्स ओन। यो तिमीले अघि मैले भनिहालेँ, यता एरो फर्कायो भने के हुन्छ, एएलयूबाट चाहिँ एएलयूले चाहिँ के अरे ल मलाई कति अपरेन्ट दिया हो भनेर त्यस्तो सोध्ने काम त गर्दैन हैन। एएलयू हामीलाई त रिजल्टसँग चाहिने हो, त्यही भएर यो डिरेक्सनल यता हुनु भएन, टेम्पोररी रेजिस्टर माथि जाँदैन, बिकज टेम्पोररी रेजिस्टरमा हामीले चाहिँ भ्यालु दिने मात्र हो, त्यसबाट हामीले लिँदैन हैन। एकचोटि दिइसकेपछि हामीले फेरि त्यसलाई के अरे लिँदैन नि त, 2 र 3 हामीले दिइसकेपछि त्यो 3 हामीले फेरि लिँदैन। त्यही भएर यहाँ सिङ्गल युनिट डिरेक्सनल छ, एक्युमुलेटरबाट चाहिँ हामीले भ्यालु लिन पनि सक्छौँ, फेरि यो यहाँ आउटपुटमा आएको भ्यालु दिन पनि सक्छौँ। सो द्याट इज बाई डिरेक्सनल हैन। अनि फेरि यो इन्स्ट्रक्सन रेजिस्टरमा एकचोटि भ्यालु आएपछि यो ब्याक हुँदैन हैन। कुनै पनि एउटा इन्स्ट्रक्सन मसँग आइसकेपछि त्यो फेरि मेमोरीतिर जाँदैन क्या। सो द्याट यहाँ पनि एउटा युनिट डिरेक्सनल छ, अनि यो सेम यहाँ पनि सबै युनिट डिरेक्सनल छ। यहाँ चाहिँ फेरि बीबाट भ्यालु दिन पनि उता लिन पनि सक्छ, फेरि बीमा कुनै क्यालकुलेसन भएर आउन सक्छ। सो द्याट इट इज बाई डिरेक्सनल है। त्यही भएर यो सबै एरोको आफ्नै एउटा छोटो छोटो मिनिङ छ। यो एरोलाई चाहिँ तिमीहरूले बिगाड्न पनि चाहिँ भएन जसमा है, एकदम एरो चाहिँ एकदम ख्याल हुन्छ है। ल अब हाम्रो बाँकी रह्यो एउटा यो फ्ल्याग भन्ने छ, एउटा फ्ल्याग र त्यो डब्लुजेडमा। पहिला फ्ल्याग भनेर चाहिँ एउटा अब एकदम इम्पोर्टेन्ट कुरा छ फ्ल्याग होइन। के हो त फ्ल्याग भने है। अब हेर है, तिमीहरूको कुनै पनि रिजल्ट आउँदाखेरि होइन, कुनै पनि एउटा रिजल्ट आउँदाखेरि सपोज मैले होइन 2 र 3 जोड्दाखेरि रिजल्ट आयो भने दुईटा कुरा आउँछ है। एउटा चाहिँ रिजल्ट आउँछ है, एउटा चाहिँ रिजल्ट आउँछ, एउटा चाहिँ स्ट्याटस आउँछ, त्यो रिजल्टको स्ट्याटस। अब स्ट्याटसमा के पर्छ भन्दाखेरि चाहिँ ल यो फ्ल्यागले दिन्छ क्या, भनेको मतलब त्यो नम्बर चाहिँ पोजिटिभ आयो कि नेगेटिभ आयो एउटा स्ट्याटस होला होइन। जस्तो मैले 3 र 2 जोड्दा चाहिँ 5 आयो, मसँग चाहिँ ल अहिले त त्यसमा साइन देखाएको छ नि, त्यही भएर तिमीले चाहिँ म्याग्निट्युड मात्र आयो, रिजल्ट मात्र आयो भन्लौ। तर 2बाट 3 घटाउँदा चाहिँ के आउँछ मेरो -1 आउँछ, त्यसलाई चाहिँ तिमीले नेगेटिभ नम्बर भन्छौ होइन। म्याग्निट्युड भनेको रिजल्ट चाहिँ मेरो 1 आयो ठिक छ, तर त्यसको स्ट्याटस चाहिँ कस्तो आयो, नेगेटिभ आयो है। सो द्याट फ्ल्याग इज रेस्पोन्सिबल टु प्रोभाइड द स्ट्याटस अफ द्याट आउटपुट अर द्याट रिजल्ट भन्छ। स्ट्याटस के हुन्छ अब त्यो चाहिँ डिस्कस गरौँ है त। सो द्याट फ्ल्याग भनेको केही पनि होइन, यसले हामीलाई के दिन्छ, स्ट्याटस अफ द्याट रिजल्ट, द्याट आउटकम भनौँ न अझ। करेन्ट स्ट्याटस फेरि त्यो जे हुन्छ नि, जस्तो करेन्ट स्ट्याटस भने कस्तो भने हामीले भर्खर 3 र 2 जोड्यो हो, 3 र 2 जोड्दाखेरि 5 आयो, 5 आयो भनेपछि भर्खर यही 5 को स्ट्याटस कस्तो छ भनेर चाहिँ दिने काम गर्छ। हाम्रो त्यो पहिला के जोड्यो के घटायो त्यसको स्ट्याटस दिने होइन। अहिले हामीले जुन इन्स्ट्रक्सन करेन्ट टाइममा हामीले जुन इन्स्ट्रक्सन पर्फर्म गर्यो नि त्यसको स्ट्याटस दिने काम चाहिँ कसले गर्छ, फ्ल्यागले गर्छ। सो द्याट तिमीहरूलाई फ्ल्याग भनेको के भन्यो भने इट इज रेस्पोन्सिबल टु प्रोभाइड स्ट्याटस अफ करेन्ट भन्नु पर्यो। करेन्ट चाहिँ छुट्याउनु पर्ने, करेन्ट इन्स्ट्रक्सन, करेन्ट यो भनौँ, करेन्ट आउटपुट भनौँ न, करेन्ट रिजल्टको चाहिँ के दिने काम गर्यो, स्ट्याटस दिने काम गर्यो। अब यहाँ हेऱ्यो भने ल
यो चाहिँ तिमीहरूबाट एउटा यसबाट चाहिँ छुट्टै क्वेसन पनि सोध्न सक्छ हैन ल अब म यो तिमीहरूलाई भनिहालौँ हैन we have different 5 kinds of flag हामीसँग चाहिँ 8085 मा चाहिँ 5 वटा डिफरेन्ट काइन्ड्सको फ्ल्यागहरु छ हैन एज यु क्यान सी दैट हैन एउटा यस भन्ने छ दैट बिलोंग्स टु साइन फ्ल्याग जेड भन्ने छ दैट बिलोंग्स टु अस्ति हामी ठ्याक्क त्यो ल्याबमा हेर्थ्यौ नि यतातिर यो के रे नम्बर यतातिर एबीसीडी हुन्छ अनि यतातिर ठ्याक्कै फ्ल्याग हुन्छ हो यही 5 वटा फ्ल्याग हो त्यो चाहिँ यो साइन फ्ल्याग हो यो जीरो फ्ल्याग हो यो अनि पी फर प्यारिटी फ्ल्याग भन्छ एसी फर अक्सिलरी क्यारी फ्ल्याग भन्छ अनि अर्को C for carry flag also. Okay, these 5 are the different kinds of flag used in 8085. तिमीलाई जाजमा कहिले यतिकै पनि सोध्छ के what are the different kinds of flag used in either 8085 8086 त्यो सोध्छ है अब हेर साइन फ्ल्यागले के गर्छ भने साइन फ्ल्याग तिमीलाई थाहा छँदैछ एमएसबी ले हामी साइन बिट भन्छ हैन साइन म्याग्निट्युड फर्ममा हामीसँग दुईटा टाइपको नम्बर हुन्छ साइन नम्बर र अनसाइन नम्बर भनेको सधैँ पोजिटिभ हुन्छ त्यतातिर ध्यान दिनु पर्दैन बट साइन नम्बर मे बी आइदर पोजिटिभ अर नेगेटिभ हैन अब त्यसलाई नेगेटिभ बनाउनलाई चाहिँ हामीले अब कि टुज कम्प्लिमेन्टमा हामीले डिजिटल लजिकमा पढाएको थियो हैन टुज कम्प्लिमेन्टमा चाहिँ चेन्ज गर्नु पर्यो हैन भने अगाडिको साइन बिट चाहिँ 0 छ भने पोजिटिभ नम्बर हुन्छ अगाडिको साइन बिट चाहिँ 1 छ भने त्यसलाई हामीले नेगेटिभ नम्बर हुन्छ भनेको थियो ओके हो अब यहाँ पनि त्यही हो यो साइन बिट चाहिँ हैन अगाडिको D7 यहाँ ठ्याक्कै 8 बिट हुन्छ यो 8 बिटको हो किनकि डाटा हो हैन 0 1 2 3 4 5 6 7 सो दैट D0 देखि D7 सम्म हाम्रो डाटा हुन्छ यहाँ के भन्छ भने यदि मेरो D7 चाहिँ मेरो 1 छ भने मेरो नेगेटिभ नम्बर हुन्छ अनि यो 0 छ भने भनेको मतलब यो अगाडिको 0 छ भने पोजिटिभ हुन्छ अगाडिको 1 छ भने नेगेटिभ हुन्छ नम्बर यो हामीलाई थाहा भएको कुरा हो हैन अब यसमा चाहिँ के हुन्छ भने नेगेटिभ नम्बर आयो भने चाहिँ साइन फ्ल्याग 1 हुन्छ रे हैन नेगेटिभ नम्बर आयो भने चाहिँ साइन फ्ल्याग 1 हुन्छ रे अर सेट हुन्छ रे हैन अनि पोजिटिभ नम्बर आएर अर यहाँ यसमा चाहिँ 0 आयो भने चाहिँ मेरो के हुन्छ रे रिसेट हुन्छ रे भन्ने मतलब 0 हुन्छ रे सपोज मैले हैन मैले कुनै दुईटा नम्बर घटाउनु पर्यो 2 बाट मैले 3 घटाउनु पर्यो भने मेरो रिजल्ट त -1 आउँछ सो दैट साइन फ्ल्याग चाहिँ मेरो त्यो बेला कति हुन्छ -1 हुन्छ सरी के रे 1 हुन्छ त्यो बेला सेट हुन्छ किनकि नेगेटिभ आयो हैन नेगेटिभ आउनु भनेको त अगाडि 1 आउनु हो हैन 1 आउनु हो मैले अहिले डेसिमलमा एक्जाम्पल दिइराछु तिमीले त हेक्साडेसिमलमा गर्ने हो खास गरी हैन अनि हेक्साडेसिमलमा लाई पनि बाइनरीमा कन्भर्ट गरेर गर्छ त्यही भएर अगाडि D7 बिट चाहिँ यदि मेरो नेगेटिभ आयो सरी 1 आयो भने चाहिँ साइन फ्ल्याग 1 हुन्छ हैन भने 0 हुन्छ यो भयो बुझ्छ साइन फ्ल्याग अगाडि भने बुझ्छ सर भने तिम्रो 8 वटा बिट छ भने एमएसबी मा एमएसबी मा के भनेर चाहिँ अगाडिको 8 बिटमा चाहिँ अगाडि 8 बिट होस् 16 बिट होस् अब एमएसबी मा चाहिँ एमएसबी भनेर बुझ न मोस्ट सिग्निफिकेन्ट बिट हैन त्यो चाहिँ 1 आयो भने चाहिँ हामीले त्यसलाई नेगेटिभ नम्बर भन्छ हैन त्यो 1 आयो भने चाहिँ हाम्रो साइन फ्ल्याग पनि 1 हुन्छ अनि आएन भने चाहिँ 0 यति बुझ न नेगेटिभ नम्बर आयो भने चाहिँ साइन फ्ल्याग 1 हुनुपर्छ पोजिटिभ नम्बर आयो भने चाहिँ साइन फ्ल्याग 0 हुनुपर्छ भनेर बुझ अर सेट र रिसेट भन्नुपर्छ सेट भनेको 1 रिसेट भनेको 0 है if there is negative number then yes flag will be 1 if there is positive number yes flag will be 0 यति भन्नु बुझ्नु पर्यो तिमीले यो बुझ्नु पर्यो क्या तिमीले लेख्ने पनि यही कुरा के भयो भने 0 स्ट्याटस भनेको यो दुईटा कुरा मात्र हुन्छ कि 0 हुन्छ कि 1 हुन्छ क्या है कि 0 हुन्छ कि 1 हुन्छ 0 भनेको चाहिँ पोजिटिभ नम्बर हो 1 भनेको चाहिँ नेगेटिभ हो सबैमा हेर न 0 र 1 0 र 1 मात्र छ है सो दैट स्ट्याटस भन्ने स्ट्याटसले चाहिँ के दिने हो खास त्यसको के छ पोजिटिभ हो कि नेगेटिभ हो हैन त्यसको म्याग्निट्युडसँग हामीलाई डिल गर्नु छ भने हामीले जस्ट त्यसको के हो पोजिटिभ हो कि नेगेटिभ हो हैन त्यो 0 छ कि छैन त्यो कुराहरु मात्र डिल गर्ने काम गर्छ क्या सो दैट साइन फ्ल्याग बुझ्यो होला हैन त्यसपछि 0 फ्ल्याग भन्छ हैन 0 फ्ल्याग भनेको चाहिँ के हो भने यदि मेरो आउटपुट रिजल्ट हैन यदि मेरो 2 र 2 मैले घटाउँदै छु भने मेरो रिजल्ट के आउँछ 0 आउँछ सो दैट आउटपुट मेरो 0 आउँछ भने मैले चाहिँ जेड फ्ल्याग चाहिँ 1 गर्छु हैन जेड फ्ल्याग चाहिँ मेरो 1 हुन्छ अर 0 फ्ल्याग चाहिँ मेरो 1 हुन्छ यदि आउटपुट चाहिँ मेरो 0 आएन भने चाहिँ मेरो जेड फ्ल्याग चाहिँ कति नै हुन्छ 0 नै हुन्छ भन्छ है भनेको मतलब आउटपुट मेरो मैले 3 बाट 5 घटाए भने चाहिँ कति आउँछ मेरो -2 आउँछ हैन साइन फ्ल्याग चाहिँ 1 हुन्छ तर आउटपुट 0 नआएको भएर चाहिँ मेरो के भयो जेड फ्ल्याग चाहिँ के भयो 0 भयो हैन नन 0 हेर यहाँ रिजल्ट 0 आयो भने चाहिँ 1 हुन्छ तिमीले यति मात्र पढ्नु पर्यो कि कुन बेला 1 हुन्छ कुन बेला 0 हुन्छ कुन बेला 1 हुन्छ कुन बेला 0 हुन्छ यो यसमा के हुन्थ्यो नेगेटिभ नम्बर आयो 1 पोजिटिभ नम्बर आयो 0 यसमा चाहिँ के हुन्छ भने रिजल्ट 0 आयो भने 1 रिजल्ट नेगेटिभ के रे रिजल्ट नन 0 आयो भने चाहिँ 0 2 बाट 2 घटायो भने 0 आउँछ सो दैट त्यो बेला के हुने भयो 1 हुने भयो जेड फ्ल्याग तर 2 बाट 5 घटाउँदाखेरि 0 आउँदैन आउटपुट 0 आउँदैन सो दैट त्यो बेला मेरो यो जेड फ्ल्याग कति भयो 0 भयो बुझ्छ सर जेड फ्ल्याग 1 आउँदाखेरि
साइन फ्ल्याग चाहिँ कति हुन्छ साइन फ्ल्याग मतलब भएन साइन फ्ल्याग तिम्रो 2 बाट 3 घटाउँदाखेरि साइन फ्ल्याग कति आउँछ माइनस नेगेटिभ आउँछ नि त त्यो बेला के आउँछ यो 1 आउँछ हैन साइन फ्ल्याग त 0 आउँछ नि साइन फ्ल्याग त तिम्रो 0 बाट लास्टको आउटपुट रिजल्ट 0 आउनु भनेको त पोजिटिभ नै हो नि हैन त्यो साइन फ्ल्याग त्यो बेला त 0 नै आउँछ ए हस् ल बुझ्छ यो साइन फ्ल्याग र 0 फ्ल्याग यो बुझ है यसपछि मैले एउटा क्वेशन दिन्छु तिमीहरूलाई त्यो चाहिँ तिमीहरूले पर्फर्म गर्नुपर्छ ओके ल अब यो अक्सिलरी क्यारीलाई एकछिन छोडौँ हैन अक्सिलरी क्यारीलाई एकछिन छोडौँ अहिले पढौँला अब प्यारिटी हेर प्यारिटी भन्छ प्यारिटी त तिमीहरूलाई थाहा छ नम्बर अफ 1 इभेन भयो भने इभेन प्यारिटी नम्बर अफ 1 चाहिँ अड भयो भने अड प्यारिटी हैन ठिक छ यो त प्यारिटी मैले पढाएको थिएँ तिमीलाई सीमा सरी डिजिटल लजिकमा प्यारिटी भनेको नथिङ बट नम्बर अफ 1 हो कि नम्बर अफ 1 चाहिँ इभेन भयो भने इभेन प्यारिटी भन्छ नम्बर अफ अड चाहिँ सरी नम्बर अफ 1 चाहिँ अड भयो भने अड प्यारिटी भन्छ ल हेर यदि मेरो रिजल्टमा भनेको मतलब मसँग यहाँ भएको 8 वटा डिजिटमा चाहिँ मेरो नम्बर अफ 1 चाहिँ इभेन छ भने मेरो यो चाहिँ प्यारिटी चाहिँ 1 हुन्छ हैन यदि नम्बर अफ 1 चाहिँ अड छ भने मेरो प्यारिटी कति हुन्छ 0 छ भने मतलब मेरो लास्ट आउटपुट चाहिँ यस्तो आयो है 1 1 0 1 2 3 4 5 6 7 8 ल मेरो सबै यस्तो आयो भने मसँग नम्बर अफ 1 आएको छ 3 which is odd so that मेरो प्यारिटी बिट कति भयो 0 भयो त्यो बेला भनेको p कति भयो मेरो 0 भयो ओके अब सपोज मैले अझै एउटा यहाँ 1 थपेर यो 0 हैन यहाँ 0 हैन 1 बनायो भने त्यो बेला मेरो प्यारिटी कति हुन्छ यो सबै 1 को नम्बर चाहिँ इभेनमा छ त्यो बेला 4 हुन्छ त्यो भनेको मतलब p चाहिँ त्यो बेला कति हुने भयो 1 हुने भयो सो दैट नम्बर अफ 1 इभेन छ भने प्यारिटी बिट 1 प्यारिटी फ्ल्याग 1 और अड छ भने चाहिँ प्यारिटी फ्ल्याग 0 हुने भयो ठीक छ बुझ्छ सर ओके लास्टको क्यारी छ अब क्यारी फ्ल्यागको बारेमा तिमीहरूलाई भन्नु पर्दैन हैन यदि कुनै पनि नम्बर दुईटा नम्बर जोड्दाखेरि क्यारी आयो भने चाहिँ क्यारी फ्ल्याग 1 हुन्छ क्यारी आएन भने चाहिँ क्यारी फ्ल्याग 1 हुँदैन सपोज मेरो दुईटा नम्बर जोड्नु पर्यो हैन मैले 4 बिटको गर्दै अहिले 1 1 1 1 र मैले 1 1 1 1 जोड्नु पर्यो ओके यो दुईटा जोड्दा पक्कै नि यहाँ एउटा क्यारी आउँछ नि आउँछ न चारवटा बिट भन्दा एउटा एक्स्ट्रा क्यारी आउँछ सो दैट त्यो बेला मेरो c फ्ल्याग कति हुन्छ 1 हुन्छ सपोज तर मैले यस्तो नम्बर जोड्नु पर्यो ल 1 1 1 1 अनि यहाँ चारवटा 0 भएको नम्बर यस्तो जोड्नु पर्यो भने मैले यो बेला क्यारी आउँदैन पक्कै पनि क्यारी आउँदैन सो दैट यस्तो बेला चाहिँ मेरो क्यारी फ्ल्याग 0 हुन्छ हैन तर मेरो क्यारी आएको बेला चाहिँ मेरो क्यारी फ्ल्याग कति हुन्छ 1 हुन्छ भने ओके ठीक छ बुझ्यो जस्तो सर अहिले बुझेछ है यो यसपछि तिमीले ठ्याक्कै एउटा क्वेशन गर्नुपर्छ एकैछिन ल क्वेशन कहाँ यो क्वेशन गर्नुपर्छ त्यसपछि त्यो बेला फेरि तिमीहरूलाई प्रब्लम हुनु भएन एकैछिन ल त्यसपछि अब तिमीलाई यो भन्दै थिएँ मैले यो अक्जिलरी क्यारी अरु त तिमीले सुनेकै कुरा हो हैन अब अक्जिलरी क्यारी भनेको चाहिँ के हो त त्यो कुरा हो हैन अब पक्कै यहाँ पढ्यो भने तिमीले के भनेछ भने इफ क्यारी इज जेनेरेटेड बाइ d3 भन्छ अब यो d3 भनेको के हो एकैछिन मैले क्लियर गरे ल यसले के पनि हैन d3 बाट d4 मा जाँदाखेरि चाहिँ क्यारी आयो भने चाहिँ 1 हुन्छ नत्र 1 हुँदैन भन्छ यसले हैन जनरली तिमीले अब त्यो खास गरी यो पनि क्यारी नै हो हैन क्यारी के यो हो ल ओके मसँग दुईटा नम्बर छ हैन मसँग दुईटा नम्बर भनेको 1 0 एउटा र्यान्डम नम्बर हाले 1 0 1 1 0 1 0 सपोज आई हैव टु एड दुईटा नम्बर ओके यो भनेको चाहिँ 0 1 1 अनि 0 1 1 0 सपोज मसँग यस्तो दुईटा एउटा र्यान्डम नम्बर छ हो यसलाई जोड यसलाई यो भनेको के हो d0 यो भनेको d1 है यो भनेको d2 यो भनेको d3 अनि यो अप टु d7 सम्म जान्छ यो थाहा भएको कुरा है ल अब यो जोड्दाखेरि कति 1 0 1 भयो 0 0 0 भयो 1 1 जोड्दाखेरि 0 क्यारी 1 भयो हैन अनि 1 र 1 जोड्दाखेरि 0 भयो हो यो d3 बाट म d4 मा जाँदाखेरि मेरो क्यारी आयो भने चाहिँ आछ नि हेर न ठ्याक्कै यो d3 बाट d4 मा जाँदाखेरि 0 यहाँ 1 र 0 0 अनि क्यारी 1 आइराछ नि हो त्यस्तो बेला चाहिँ मेरो अक्जिलरी क्यारी चाहिँ मेरो कति हुन्छ रे भन्छ भने 1 हुन्छ रे हैन यदि d3 बाट d4 मा जाँदाखेरि मेरो 1 आएन और क्यारी आएन भने चाहिँ मेरो अक्जिलरी क्यारी कति हुन्छ त्यस्तो बेला 0 हुन्छ भन्छ बुझ्यो क्वेशन कुरा if I am performing some
अपरेसन हैन त्यो गिभन डाटामा चाहिँ इफ आई एम परफर्मिङ सम अपरेसन आइदर त्यो एडिसन होस् हैन अर कुनै एउटा मल्टिप्लिकेसन होस् त्यो आफ्नो ठाउँमा जान्छ इफ देयर इज सम क्यारी हैन इफ देयर इज सम क्यारी व्हेन परफर्मिङ फ्रम D3 टु D4 D3 बाट D4 मा जाँदाखेरि चाहिँ D3 भनेको यो भयो इट इज नट यो ठ्याक्कै 0 देखि 7 बिट हो कि यो D3 D4 मा कन्फ्युज नहो हैन 0 देखि 7 बिटलाई मैले D0 देखि D7 ले रिप्रेजेन्ट गरे हो हैन यसमा चाहिँ के छ भने D3 भन्ने चाहिँ यो दुईटा हो नि त हैन 0 1 2 3 0 1 2 3 भनेको मतलब अब D3 बाट चाहिँ म D4 जाँदाखेरि यहाँबाट यहाँ जाँदाखेरि मेरो ठ्याक्कै क्यारी आएन हेर्न 1 1 जोड्दाखेरि 0 अनि यहाँ पनि क्यारी 1 आछ अनि 1 र 1 फेरि 0 0 भयो अनि फेरि यहाँ 1 क्यारी आएछ सो दैट D3 बाट मैले अपरेसन परफर्म गर्दा D4 मा मेरो क्यारी आउँछ भने चाहिँ मेरो अक्जिलरी क्यारी चाहिँ 1 हुन्छ यदि क्यारी आएन भने चाहिँ मेरो के हुन्छ अक्जिलरी क्यारी 0 हुन्छ भन्छ ठीक छ सपोज यही केसमा मैले यसलाई 0 बनाएर ओके यसलाई मैले 0 भने 1 0 कति हुन्छ 1 0 1 हुन्छ ओके 1 0 1 हुन्छ अनि 1 0 फेरि यहाँ पनि के दिनुहुन्छ 1 नै हुन्छ सो दैट यहाँ चाहिँ अब क्यारी आएन सो दैट मैले यसमा के भयो अक्जिलरी क्यारी कति भयो 0 भयो ओके ल यसलाई मैले सरल रिभाइज गरेँ हैन रिभाइज गर्दाखेरि के भयो भने यदि मेरो नेगेटिभ नम्बर आयो हैन सपोज 2 बाट मैले 3 घटाउँदै छु भने मेरो नेगेटिभ नम्बर आयो और सिम्पली यो 8 बिटको D7 चाहिँ मेरो कति आयो 1 आयो भने चाहिँ मेरो नेगेटिभ नम्बर मान्छु नेगेटिभ नम्बर आयो भने त्यसलाई के गर्नु पर्यो 1 बनाउनु पर्यो यस फ्ल्यागलाई हैन भने त्यसलाई के गर्नु पर्यो 0 बनाउनु पर्यो ओके अनि 0 फ्ल्याग चाहिँ के भने मेरो ओभरअल रिजल्ट मैले परफर्म गरेको टास्क और मैले परफर्म गरेको अपरेसनले गर्दाखेरि चाहिँ मेरो फाइनल आउटपुट चाहिँ 0 आयो भने चाहिँ मैले 1 गराउनु पर्यो हैन भने मैले त्यसलाई कति गर्नु पर्यो 0 गर्नु पर्यो ओके अक्जिलरी क्यारीले के भन्छ भने इफ आई एम एडिङ टु नम्बर्स अफ 8 बिट when there is carry when to add two numbers between D3 मा भएको दुईटा नम्बर एड गर्दा चाहिँ मेरो के भयो भने क्यारी आयो भने चाहिँ 1 गर्छु हैन भने नत्र मैले कति गर्छु 0 गर्छु ओके प्यारिटी केसमा चाहिँ के छ भने इफ देयर इज इभन नम्बर अफ 1 देन प्यारिटी इज इभन सो दैट त्यस बेला चाहिँ मैले 1 गर्छु हैन अर्को बेला चाहिँ मैले के गर्छु 0 गर्छु सिमिलरली क्यारीको लागि चाहिँ के गर्छु भने मेरो दुईटा नम्बर जोड्दाखेरि मेरो क्यारी आयो लास्टमा चाहिँ 1 क्यारी आयो भने चाहिँ मैले त्यसलाई के गर्छु क्यारी 1 गर्छु हैन भने त्यसलाई मैले के गर्छु 0 गर्छु ठीक छ यो भयो ल त्यसो भए यो क्वेशन टिप हो त तिमीले यो क्वेशन व्हाट विल बी द कन्टेन्ट जाँचमा आएको क्वेशन हो हैन व्हाट विल बी द कन्टेन्ट अफ एक्युमुलेटर एन्ड स्ट्याटस अफ दिस फ्ल्याग रजिस्टर व्हेन फलोइङ प्रोग्राम इज एक्जिक्युटेड ल यो क्वेशन टिप हो यो क्वेशन मात्र हो यो चाहिँ तिमीले गर्ने क्वेशन हो चाहिँ म एउटा गरेर देखाइन्छु त्यसपछि यो तिमीले गर्नु भयो यो सोलुसन टिप्नु पर्दैन सोलुसन अहिले गर्ने ठ्याक्कै व्हाट विल बी द कन्टेन्ट अफ यो भनेर अनि यो ठ्याक्कै 3 टा लाइन टिप्न भयो एउटा म गराइछु एउटा तिमीहरू आफै गर है जाँचमा क्वेशन आएको छ हैन भयो भयो स्टार्ट गरौँ है त ल है अब सहिलो छ त्यो हेर्दाखेरि मात्र गाह्रो लाग्यो अब क्वेसनमा के भन्ने छ भने व्हाट विल बी द कन्टेन्ट अफ एक्युमुलेटर भनेको मतलब ए मा चाहिँ मेरो कति हुन्छ अरे ओके एन्ड यो 5 वटा फ्ल्यागमा मेरो के चेन्ज हुन्छ है मैले अघि के भने फ्ल्याग इज रेस्पोन्सिबल फर गिभिङ करेन्ट स्ट्याटस अफ करेन्ट इन्स्ट्रक्सन सरी करेन्ट आउटपुटको के हुन्छ त्यसको स्ट्याटस दिने मात्र काम गर्छ यसले चाहिँ म्याग्निट्युड दिँदैन त्यही भएर हेऱ्यो भने 0 र 1 दिन्छ 0 भनेको चाहिँ अब डिपेन्डिङ अपन दोज फ्ल्याग हैन त्यसको अनुसार हुन्छ 1 भनेको पनि डिपेन्डिङ अपन दोज फ्ल्याग त्यही भएर म्याग्निट्युड चाहिँ कहाँ जान्छ एक्युमुलेटरमा जान्छ त्यसको स्ट्याटस चाहिँ कहाँ जान्छ फ्ल्यागमा जान्छ है फ्ल्यागमा जान्छ त्यो कुरा भयो ल यो क्वेशन गरौँ है त ल अब यो फर्स्ट लाइनले के भन्छ भन्दा यो लाइन बाइ लाइन जानुपर्छ है हामीले यो यसले के भन्छ भन्दा यसले के भन्छ 33S लाई चाहिँ के गर्नु भन्छ तिमीलाई अहिले यो इन्स्ट्रक्सनको बारेमा थाहा छैन हैन त्यही भएर यो भनेको चाहिँ मुभ इमिडिएट हो हैन इमिडिएट भनेको कुनै पनि नम्बर के तिमीले मुभ युज गर्छ नि त मुभ युज गर्दाखेरि हामीले कुनै पनि नम्बर के रे र्यान्डमली नम्बरलाई चाहिँ मुभ गर्न मिल्दैन हैन
त्यसको लागि एमबिआई नै युज गर्नुहुन्छ। कुनै पनि नम्बर इमिडिएट नम्बर भनेको जस्तो तिमीले मुभ गर्दाखेरि के गर्छ, 3टा प्रोसेस हुन्छ मुभ गर्दाखेरि हैन, तिमीले त्यो इन्स्ट्रक्सनमा पढिया छ। मुभ गर्दाखेरि आइदर तिमीहरू एउटा रजिस्टरबाट अर्को रजिस्टरमा मुभ गर्न सक्छौ, एउटा कन्डिसन यो भयो। अर्को भनेको चाहिँ मेमोरीबाट रजिस्टरबाट मेमोरीतिर मुभ गर्न सक्छौ, आरबाट मेमोरीतिर युज गर्न सक्छौ, अर मेमोरीबाट रजिस्टरतिर मुभ गर्न सक्छौ मुभ इन्स्ट्रक्सनले है। तर कुनै पनि ऱ्यान्डम डाटा चाहिँ हामी मुभ गर्न सक्दैन युजिङ मुभ अपरेसन, बट हामीले वी क्यान के अरे मुभ ऱ्यान्डम डाटा अर इमिडिएट डाटा युजिङ एमबिआई। यो त्यही भएर एमबिआई भनेको मुभ इमिडिएट। हुने त काम मुभ न यसको काम एउटै हो, तर यसले चाहिँ डाइरेक्ट डाटा। अब फेरि हामीले एमबिआई ए कमा बी लेख्न मिल्दैन, बिकज एमबिआईले चाहिँ त्यो रजिस्टर बिचमा चाहिँ काम गर्दैन। यो इन्स्ट्रक्सन पढेपछि मजाले थाहा हुन्छ। अहिले त यति बुझ भने कुनै पनि डाटा इमिडिएट डाटा भन्छ क्या, डाइरेक्ट डाटा कि यो 33 याद चाहिँ कहीँ पनि स्टोर भएको छैन, ताजा छ नि त यो 33 याद चाहिँ कहीँ पनि स्टोर भएको छैन, सिधै त्यो डाटा मैले उठाएको थिएँ। यसमा चाहिँ के भन्थ्यो भने मेरो चाहिँ डाटा बीमा स्टोर छ, त्यसलाई चाहिँ लगेर कहाँ हाल एमा छ। यसले चाहिँ के भन्छ 33 याद भन्ने डाटा चाहिँ मसँगै यहीँ छ, लैजा भन्ने जस्तो कि सिधै दियो है। यो मात्र बुझ है। अनि अर्को यहाँ चाहिँ एडिआई भन्ने छ। एडिआईले पनि के गर्छ भने हुन त यो पनि एड नै हो, तर एड गर्दाखेरि के हुन्छ भने जुन चाहिँ रजिस्टरमा भएको छ त्यसलाई एड गर्ने हैन, त्यो भयो। तर यहाँ चाहिँ एडिआई भनेको यो पनि एड इमिडिएट हो। कुनै पनि ऱ्यान्डम डाटा कुनै पनि इमिडिएट डाटा सिधै एड गर्नु मिल्यो क्या हैन। कुनै पनि कहीँ पनि स्टोर भएको छैन भने त्यसलाई इमिडिएट भन्छ है। कुनै पनि कतै पनि स्टोर नभएको डाटा चाहिँ इमिडिएट डाटा भन्छ। सो द्याट मैले सिधै लगेर अब यो एमा चाहिँ एड गर्न मिल्यो, त्यो भयो है। ल यो दुईटाको मिनिङ बुझ्यो भने तिमीले यस्तो गर्नु पर्यो। अब फर्स्टमा चाहिँ के भन्छ भने यो फर्स्ट लाइनले इन्स्ट्रक्सनले के भन्छ भने मलाई 33 यसलाई लगेर कहाँ हाल्ने एमा लगेर हाल्ने। ल हेर यहाँ एट फर्स्ट when 33 years is moved towards A, then A को भ्यालु कति भयो सुरुमा 33 भयो। तिमीले इच लाइनको इन्स्ट्रक्सन लेखेर लास्टको चाहिँ आउटपुट दिनुपर्छ है। ल हेर फर्स्ट लाइनले मेरो के भन्यो, ए लाई लगेर 33 यार्समा हाल्यो, सो द्याट एमा मेरो 33 यार्स आयो। यो फर्स्ट इन्स्ट्रक्सन मेरो सक्यो, ठिक छ। अब सेकेन्ड इन्स्ट्रक्सन लिएर है। अब फेरि तिमीले यहाँ हेर यो अब यही फर्स्टमा गएर तिमीले फेरि यो यास जेड एएक्स र पिसी लगेर हाल्न थाल्यो भने चाहिँ प्रब्लम आउँछ। ओके हामीलाई त चाहिने के हो, लास्टको आउटपुटको हो नि त, यो लास्टको आउटपुटको हो। त्यही भएर मैले ए चाहिँ मैले इन्डिभिजुअली नै गरिरहेको छु, तर मेरो यो 4वटा फ्ल्याग 5वटा फ्ल्याग चाहिँ मैले कसको मात्र निकाल्छु, लास्टको रिजल्टको मात्र निकाल्छु। त्यो चाहिँ ध्यान दिनु पर्यो है। लास्टको रिजल्टको मात्र मैले यो हल्ट पछिको रिजल्टको मात्र मैले 5वटा फ्ल्यागको स्ट्याटस निकाल्ने भएको भएर चाहिँ अहिले यहाँ मैले यो सिधै यो एसजेड केही पनि गरेको छैन है। ल फर्स्टमा मेरो 33 एस कहाँ आयो, एमा आयो। सेकेन्डले के भन्छ भने आफ्टर द एडिआई अपरेसन परफर्म देन 33 र यो A6 जोडिन्छ हैन। 33 र A6 जोडिन्छ भनेको मतलब तिमीले हेक्साडेसिमलमा एडिसन गर्न छ भने के गर्छौ भने मेरो 3 र 3 छ अनि A र 6 जोडेछ भने के गर्छौ भने हेक्साडेसिमलको एडिसन त अलिकति गाह्रो हुन्छ हैन। 6 3 कति भयो 9 भयो। ओके यो भनेको 10 10 र 3 भनेको 13 13 लेख्दैन, 13 भनेको डी लेख्छ। ओके यस्तो भयो हैन। सपोज ल तिमीलाई मैले कति ल 9 र 9 6 र 9 6 जोड्न दियो भने 6 6 12 को 2 हातलाई 1 यस्तो हुँदैन कि हेक्साडेसिमलमा। 6 6 12 12 भनेको कति हो, बी ए भनेको 10 11 भनेको बी, यो भनेको कति भयो सी, यसलाई सी लेख्छ। 9 9 18 18 भनेको कति हो, 18 भन्ने वर्ड हुन्छ 6 हुँदै हुन्न, 18 भन्ने हुँदैन, 6 6 12 सक्यो। 9 9 18 18 भन्ने हुँदैन, त्यही भएर यसलाई के लेखिन्छ त अब 18 लाई 8 गर्ने हो सर। 8 अनि यस्तो भयो। ठिक छ यो चाहिँ भयो। तर यो एक चाहिँ के अरे डिस्कार्ड हुन्छ, सेभ हुन्छ, त्यही भएर 8C मात्र देख्छु तिमीले है। त्यही भएर हेक्साडेसिमलको एडिसन चाहिँ यस्तो भयो। 6 र 3 छ भनेको मतलब 15 सम्म आउँछ भने त यहाँसम्म लेखिदिने हो। अनि 16बाट आयो भने त्यो चाहिँ बल्ल क्यारीमा जान्छ यसमा चाहिँ है। जस्तो हामीले डेसिमलमा चाहिँ 10 भन्दा ठुलो आयो भने क्यारीमा जान्थ्यो नि त, यसमा चाहिँ 15 भन्दा ठुलो आयो भने बल्ल क्यारीमा जान्छ। यो भयो। ल हेर अब तिमीहरूको रिजल्ट के आएछ, D9 आइरहेछ है। अब त्यो D9 चाहिँ कहाँ आयो फेरि एक्युमुलेटरमा आयो। मैले अघिदेखि भनिरहेको छु के भन्ने एभ्रिथिङ इज क्यालकुलेटेड विथ एक्युमुलेटर है। एक्युमुलेटरबाट एउटा अपरेन्ड हुन्छ अनि के गर्ने भनेछ भने यसले A6 जोड्ने भनेछ सिधै हैन। त्यही भएर अब मेरो कति भयो D9 चाहिँ मसँग कहाँ आयो फेरि एक्युमुलेटरमै आयो भनेपछि मसँग एमा D9 रहेछ फाइनल्ली। भनेको मतलब मेरो यो एन्सर आयो व्हाट विल बी द कन्टेन्ट अफ एक्युमुलेटर भनेको मतलब मैले यसको एन्सर पाएँ। लास्टमा कति हुने रहेछ एमा D9 पाएँ, एउटा एन्सर पाएँ। अब यो 5वटाको गर्नु पर्यो है त। ओके ल 5वटा कन्सेप्ट गर्नलाई मलाई फर्स्टमा त यसलाई के गर्नुपर्छ, कन्भर्ट गर्नुपर्छ। डी भनेको कति हो 12 है, सरी 13 13 लाई पहिला बाइनरीमा लग
बाइनरी लान आउँछ तिमीलाई 8421 गर 9 लाई फेरि 8 र 1 9 भयो यो है डी भनेको 13 भयो हैन 13 भनेको ठ्याक्कै 8 4 12 13 यो 1 यो पनि 1 अनि यो पनि 1 भयो 1101 भनेको चाहिँ डी भयो 9 भनेको चाहिँ 8 र 1 भयो छ यो 0 भयो तिमीलाई चाहिँ यो 8 वटा बिट नै हेर्नुपर्छ क्या त्यो त्यसको लागि है यो भयो अब हेर अब यो कन्भर्ट गर्दाखेरि ठ्याक्कै अघि नैसँग कम्पेयर गऱ्यो भने हेर त D7 के आइरहेछ तिमीहरूको 1 आइरहेछ सो द्याट मेरो साइन फ्ल्याग के हुने भयो यो बेला 1 भयो साइन फ्ल्याग 1 हुने भयो यो बेला ओके साइन फ्ल्याग के हुने भयो 1 हुने भयो सो द्याट नेगेटिभ नम्बर रहेछ भन्ने बुझ्यो ओके अब यो दुईटा जोड्दाखेरि के अरे के भन्छ अरे यो दुईटा जोड्दाखेरि भनेको मतलब मैले त 33 र A6 जोड्दाखेरि मेरो रिजल्ट 0 आछ र यो सबै 0 भएको छ र छैन नि सो द्याट मेरो रिजल्ट पनि 0 छैन सो द्याट मेरो चाहिँ के भयो जेड भ्यालु चाहिँ कति जेड भ्यालु चाहिँ कति भयो 0 भयो 0 आएको भए चाहिँ 1 हुन्थ्यो हैन आउटपुट चाहिँ 0 आएको भए 1 हुन्थ्यो तर मेरो अहिले आउटपुट 0 आछ नि त्यही भएर मेरो कति भयो जेड फ्ल्याग 0 भयो ओके अक्जिलरी क्यारी हेर अब अक्जिलरी क्यारी एकछिन छोडौँ हैन यसलाई हेर्न त्यो दुईटालाई कन्भर्ट गर्नुपर्छ यसलाई एकछिन छोडौँ हैन अब हेर अब यसमा हेर कतिवटा नम्बर अफ 1 छ 1 2 3 4 5 इभन सरी अड नम्बर अफ 1 रहेछ त्यो भएर मेरो यो के भयो p को भ्यालु कति भयो 0 भयो इभन नम्बर अफ 1 भएको 1 हुन्थ्यो अड नम्बर रहेछ त्यो भएर कति भयो 0 भयो अनि क्यारी हेर क्यारी गर्दाखेरि क्यारी आउँछ आउँदैन क्यारी आउनलाई फेरि तिमीले यस्तो गर्नु पर्यो कताको 3 3 यस र क्यारी आएको छैन यहीँबाट हेरे पनि भयो त्यो ठ्याक्कै क्यारी D9 आएको छ 2 बिटको छ 2 बिटको आएको छ क्यारी पनि आएको छैन नत्र यसरी पनि हेरे हुन्छ तिमीले 3 भनेको चाहिँ कति हो भने 1 1 3 भनेको 0 0 1 1 हो फेरि 3 भनेको 0 0 1 1 हो हैन अनि a भनेको चाहिँ 10 10 भनेको 8 2 10 8 2 10 अनि 6 भनेको चाहिँ 4 2 0 1 1 0 ल अक्जिलरीको क्यारीलाई चाहिँ यो यसमा कन्भर्ट गर्ने भयो है त ल हेर 1 र 0 जोड्दाखेरि 1 1 1 0 हैन क्यारी 1 1 1 0 क्यारी 1 यो भनेको 1 1 र 0 भनेको कति भयो 1 नै भयो 1 1 0 क्यारी 1 1 1 लाई D3 बाट D4 मा जाँदाखेरि मेरो क्यारी आएको रहेनछ 0 1 2 3 D3 बाट D4 मा जाने बेला मेरो कुनै पनि क्यारी आएको रहेनछ सो दैट मेरो अक्जिलरी क्यारी पनि कति भयो 0 भयो अनि हेर है यो दुईटा 8 बिटको हो 8 बिटको र 8 बिटको जोड्दाखेरि तिम्रो आउटपुट पनि 8 बिटकै आएको छ सो दैट यसमा क्यारी पनि आएन सो दैट मेरो क्यारी फ्ल्याग पनि कति भयो यो बेला 0 भयो ल भने क्वेशन बुझ्छ कि नै गरेको कसैलाई के प्रब्लम छ छैन कसैलाई प्रब्लम छ भने जाँचको क्वेशन हो यो हो कि यो कुन चाहिँ जाँचमा आएको छ मैले अझ जाँचमा त तिमीलाई यो तीनटा लाइनमा त नसोध्दैला अझ 4 5 वटा थपेर सोधिदिन नि सक्छ हैन मुभ ए भनेर राख्दैला मुभ बी भनेर राख्दैला हैन त्यो क्वेशन चाहिँ म अर्को क्लासमा अलिकति कम्प्लिकेटेड बनाएर गरौँ ल यसमा केही प्रब्लम छैन भने यो चाहिँ तिमीहरू ट्राई गर हैन यो साइड ट्राई गर घरमा ट्राई गर आज चाहिँ म यति नै गर्छु ओके ल यो क्वेशन किपे नि हैन MBI AFF अनि ADI 01H ओके ठ्याक्कै तिमीले यसरी नै लेख्नु पर्यो है अब ए मा कति हुन्छ अनि बी मा कति हुन्छ भनेर लेख्दै जानु पर्यो अनि ठ्याक्कै हेक्साडेसिमलमा त्यो एक्जाममा गर्दा मात्रै डाइरेक्ट भ्यालु हाल्ने है त्यो जोड्नु पर्दैन है हजुर हजुर फेरि भन्नु जस्ट अघि 33 गर्दाखेरि 33 को लेख्ने अनि डाइरेक्ट जोड्ने त हुने हैन एफएफ को एफ भनेको 15 चाडा 1 एफ भनेको चाडा 1 ए 0 1 भनेको चाडा 0 के रे तीनटा 0 अनि 1 यस ट्राई गर भएन भने म अर्को क्लासमा तिमीलाई गर्दिनै हाल्छु है यस क्वेशन म एटेन्डेन्स गर्छु पक्कै बुझ्यो नि अरूले बुझ्यो नि केटीहरूलाई